झापाको भद्रपुर नगरपालिकामा प्राकृतिक सौन्दर्य र प्रचुर जैविक विविधताका थुप्रै स्रोत छन्। मठ मन्दिर र पौराणिक कथासँग जोडिएको किचकबधले स्वदेशी तथा विदेशी पर्यटकलाई लोभ्याउने आधार पनि नगरपालिकामा छ। सबै समुदायको महत्व र पहिचान झल्काउने 1.5 दर्जन बढे स्थल छन्। नगरपालिकाको चिनारी सांस्कृतिक एवं पुरातात्विक महत्वका स्थलको संरक्षण गरेर 5 वर्षमा नगरपालिकाले पर्यटन क्षेत्रमा फड्को मारेको छ। एक रिपोर्ट। झापाको भद्रपुर नगरपालिकाले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि स्थानीय जनप्रतिनिधि निर्वाचित भएसँगै पर्यटन गृह योजना तयार पारी अघि बढेको छ। भद्रपुरमा रहेको नेपालकै महत्त्वपूर्ण पुरातात्विक स्थलको रूपमा रहेको किचकबध क्षेत्रमा संरचना बनाउने, किचकबधको शालिग घेराबार पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि आवश्यक पूर्वाधार र संरचना तयार पारिएका छन्। 2008 सालमा स्थापना भएको भद्रपुर नगरपालिका पूर्वी नेपालको पुरानो बजार समेत हो। सबै समुदायको मिश्रित बसोबास रहेको यस पालिकामा रहेका ऐतिहासिक स्थललाई संरक्षण र सम्बर्धन गर्न भद्रपुर लागि परेको छ। हामीकामा महाभारतकालीन किचकबध भन्ने स्थान छ। हामीकामा चन्द्रगढ, कमलधाप लगायत जस्ता ठाउँहरू छन्। बाह्य पर्यटनको लागि पनि एउटा केन्द्रको रूपमा रहेको छ र प्रत्यक्ष परोक्ष रूपमा पर्यटनका अथवा यहाँ स्थानीय होटल व्यवसायदेखि लिएर अरू कुराहरूमा केही विकास हुन थालेको अवस्था छ। कमलधाप क्षेत्र यहाँको अर्को पर्यटकीय गन्तव्य हो, जहाँ नगरपालिकामा बसोबास गर्ने विभिन्न जनजाति र समुदायका छुट्टा छुट्टै मठ मन्दिरहरू बनाइएका छन्। कमलधाप पर्यटकीय क्षेत्रमा पनि गुरु योजना अनुरूप नै काम अघि बढाइएको छ। साथै चन्द्रगढी सिमसार क्षेत्रभित्र रहेको 3 जोडालाई वनभोज स्थलका रूपमा विकास गरिनुले पर्यटक आकर्षित हुन थालेका छन्। बाह्य पर्यटकहरू पनि आकर्षण गर्न सकिने र आन्तरिक पर्यटकहरू पनि आकर्षित गराउन सकिने भन्ने यो सिमसार र चन्द्रगढ यो दुईटालाई जोडेर हामीले पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ, जसमा 15 वर्षे योजना बनाइएको छ, मास्टर प्लान गरिएको छ गुरु योजना बनाएर। भद्रपुरको बीच बजारमा अवस्थित काली मन्दिर यहाँको धार्मिक पर्यटनको सम्भाव्यता रहेको मन्दिर हो। यस मन्दिरमा बङ्गलादेश, भारत र सिक्किमबाट पर्यटक पूजाआजा गर्न आउने गरेका छन्। जीर्ण रहेको काली मन्दिरको जिम्मेदार गर्ने काम पनि नगरपालिकाले अघि बढाएको छ। नगरपालिकाले हामीलाई धेरै राम्रो सहयोग गरिरहेको छ। नगरपालिकाले हामीलाई गत वर्ष यो ढलान कार्यको लागि 10 लाख रुपियाँ सहयोग प्रदान गरेको थियो। यो आर्थिक वर्षमा पनि उहाँहरूले यो टाइल्स साइल्सको लागि र माथि घेराबारा गर्नको लागि 10 लाख रुपियाँ उहाँहरूले उपलब्ध गराउनु भयो। जिल्लाको एकमात्र विमानस्थल चन्द्रगढी विमानस्थल यसै नगरपालिकामा पर्दछ। 2075 साल माघ 17 गतेदेखि रात्रिकालीन हवाई सेवा सुरु भएपछि चन्द्रगढी घुम्न आउने पर्यटकलाई निकै सहज भएको छ। रात्रिकालीन चाहिँ फ्लाइट आइसकेपछि यो चाहिँ के छ, अलिकति फ्लेक्सिबिलिटी ग्राहकहरूलाई चाहिँ अब भएको छ, हैन, कस्टम प्यासेन्जरहरूलाई चाहिँ भएको छ। नभए नर्मली के थियो भने पहिले 4 बजी 5 बजी अब अलमोस्ट हाम्रो एयरपोर्ट क्लोज हुन्थ्यो, होइन। त्यस पछाडि काठमाडौँ जाने कुनै पनि अप्सन हामीसँग हुँदैन थियो कि एउटा विराटनगर जानु पर्थ्यो, होइन। अब किनभने त्यहाँ त अब अनलिमिटेड रातिसम्म फ्लाइट हुनाले कि विराटनगर जानुपर्ने अवस्था थियो। अब अहिले चाहिँ के छ भने त्यो बन्द भएको छ। हामी राति यहाँबाट पनि उड्न सक्छौँ। पर्यटक आकर्षित गर्नकै लागि नगरपालिकाले 5 वर्षमा पर्यटकीय गन्तव्यको भौतिक पूर्वाधार निर्माणमा जोड दिएको पाइन्छ। नगरपालिकाले पर्यटनको क्षेत्रमा गरेका कामहरू ऐतिहासिक स्थल कलबलगुडी क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास, ऐतिहासिक चन्द्रगढीलाई पर्यटकीय स्थलका रूपमा विकास, चन्द्रगढीको मुटु महेन्द्र पार्कलाई व्यवस्थित पारियो, सदरमुकाममा अवस्थित काली मन्दिरको जिम्मेदार, चन्द्रगढी सामुदायिक वनको सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरेर पर्यटन हब बनाउने नगरपालिकाको योजना सफल हुँदै गएको छ। टोटल जनसङ्ख्या 30% आदिवासी जनजाति छ। त्यसमा पनि 30% चाहिँ राजवंशी मात्रै छ। फेरि अनि यी राजवंशीहरूको लागि मठ मन्दिर छन्। यिनीहरूलाई हामीले संरक्षण गर्ने काम गरेका छौँ। प्रत्येक टोलमा ग्रामथान हुन्छ, हो। त्यसको लागि नगरपालिका तथा वडाबाट हामीले ग्राम पूजा गर्ने गराएका छौं र तिनको घरहरू मन्दिरहरू सानसानो मन्दिरहरू हुन्छ त्यो बनाउने कार्यक्रम छ। विभिन्न जात जाति र समुदायका धार्मिक स्थलको संरक्षण र सम्बर्धनमा भद्रपुरले जोड दिँदै आएको छ। आदिवासी जनजातिको कला संस्कृति र वेशभूषा संरक्षणमा पनि पालिका लागि नै परेको छ।